So hello everyone. Uh, After a long break, we are beginning our classes again. So your term 1 syllabus is this, as you all know. From here, I'm taking our 4 chapters, right? That is real numbers, polynomial. Is it polynomial? No. Real numbers, and I finished trigonometry. Yes, real numbers, trigonometry. Now we have two more chapters: area related to circle and probability. Now we will be doing area related to circle. Okay. Now यसबाट चाहिँ deleted portion is area of segment, but then if let's see I'll do it or not. Let's see. For now, area related to circle. This is chapter 12 of our NCERT book. We all know this. Now you see here, introduction ma ke दिएको छ. You are already familiar with some methods of finding perimeters and areas of simple plane figures such as rectangles, squares, parallelograms, triangles, and circles from your earlier classes. अब तपाईहरुलाई चाहिँ याद छ कि पेरिमिटर्स र एरिया फाइन्ड गर्न यिनीहरु सिम्पल फिगर्स जस्तै कि रेक्टेंगल, स्क्वायर, प्यारालेलोग्रामको त्यो सब फाइन्ड गर्न याद छ हैन तपाईहरुको अर्लियर क्लासेस क्लास 7 क्लास 8 बाटै अब के त्यही भन्दै छ यहाँनेरि many objects that we come across in our daily life are related to the circular shape in some form or the other. धेरै प्रकारको धेरै जस्तो अब्जेक्ट्स जुन चाहिँ हामी हाम्रो लाइफमा भेट्छौं हैन डेली लाइफमा पाउँछौं जस्तै कि जे भए पनि हुन सक्छ एक्जाम्पल जे भए पनि हैन त्यो चाहिँ सर्कुलर शेपमा रिलेटेड हुन सक्छ नभएदेखि अरु शेपमा पनि रिलेटेड हुन सक्छ भन्ने चाहिँ यहाँनेरि साइकल व्हील्स साइकलको व्हील त्यो साइकलको चक्का व्हील ब्यारो भन्छ ठेला गाडी भन्छ नि हामी व्हील ब्यारो भन्छ त्यसलाई त्यहाँबाट चाहिँ यो सर्कलको शेपमा सर्कुलर शेपमा भन्दै छ डार्ट बोर्ड त्यहाँबाट राउन्ड केक हैन त्यहाँबाट पापर याद छ त्यहाँबाट ड्रेन कभर नि त्यहाँबाट भेरियस अरु डिजाइन्सहरु बेंगल्स भयो ब्रूचर सर्कुलर पाथ्स washers, flower beds, etc. are some examples of such objects. यिनीहरुको एक्जाम्पल्स यहाँनेरि दिइराको छ यिनीहरुको फिगरमा हेर्दा हुन्छ यहाँ यो व्हील भयो व्हील इज दिस डिजाइन दिइराको छ त्यहाँबाट यो वाशर त्यहाँबाट यो केक त्यहाँबाट यो प्लेटमा हालेको त्यहाँबाट व्हील ब्यारो हैन व्हील ब्यारो मतलब ठेला गाडी यिनीहरु यसको चक्का हेर नै मतलब कि सर्कुलरमा चाहिँ त्यही देखाउन खोज्दैछ अन्त चाहिँ के छ अर्को So the problem of finding perimeters in area related to circular figure is of great practical importance. त्यसैले गर्दाखेरि प्रब्लम मतलब इक्वेसन भनेको यहाँ इक्वेसन के भन्दाखेरि चाहिँ पेरिमिटर र एरिया जुन चाहिँ सर्कुलर फिगर सँग रिलेटेड छ त्यो चाहिँ प्र्याक्टिकल इम्पोर्टेन्स सारै प्र्याक्टिकल इम्पोर्टेन्ट छ भन्दै छ In this chapter we shall begin our discussion with a review of the concepts of perimeter. Perimeter मतलब चाहिँ circumference and area of in our discussion with a review of the concepts of perimeter. Perimeter मतलब चाहिँ circumference and area of a circle and apply this knowledge in finding the areas of two special part of a circular region or briefly of a circle known as sector and a segment के भन्दै छ यो च्याप्टरमा हामी के पढ्छौं भन्दाखेरि चाहिँ हामीहरुको डिस्कसन चाहिँ कन्सेप्ट अफ पेरिमिटर हैन के पेरिमिटर र सर्कमफरेन्स पनि भन्छ त्यहाँबाट स्टार्ट गर्ने अन्त एरिया अफ ए सर्कल अनि जुन यो पेरिमिटर र एरिया अफ ए सर्कल यसको नलेजलाई चाहिँ एरिया अफ टु स्पेशल पार्ट दुईटा स्पेशल पार्ट अफ ए सर्कुलर रिजन जसलाई चाहिँ हामी सेगमेन्ट र सेक्टर भन्छ अहिले पढ्ने त्यो के हो भनेर त्यो एप्लाई गर्नमा युज गर्छ अन्त वी शल अल्सो सी हाउ टु फाइन्ड द एरिया अफ सम कम्बिनेसन अफ प्लेन फिगर अब हामीले एरिया कम्बिनेसन अफ प्लेन फिगरहरु कम्बाइन गरेको तिनीहरु फाइन्ड गर्नको लागि पनि हामीहरु युज गर्छ सिक्छ भन्दै छ ओके नाउ नेक्स्ट पेज आई क्यान सी हियर yes perimeter and area of a circle perimeter and area of a circle यो त हामीलाई यादै छ हैन recall that the distance covered by traveling once around a circle is its perimeter के हो perimeter भनेको let me take the paper and what is the perimeter भनेको त हामीलाई याद छ कि अब अगर यो सर्कल अरे हो यो चाहिँ मेरो सर्कल अरे अब यसको पेरिमिटर के हो भन्दाखेरि यो पोइन्ट देखि यहाँबाट यसरी घुमेर आए नि यहाँबाट घुम्दै आए नि म हैन यहाँ पुगुन्जेली चाहिँ कति डिस्टेन्स लाग्छ त्यसलाई चाहिँ पेरिमिटर भन्छ हैन अब चाहिँ हेर्नुस् है recall that the distance के भन्नु छ recall that the distance covered by traveling once around a circle is its perimeter नभएदेखि यसलाई सर्कमफरेन्स पनि भन्छ यहाँदेखि पुगेर यहाँ आउनुको लागि चाहिँ जति डिस्टेन्स लाग्छ त्यसलाई चाहिँ सर्कमफरेन्स पनि भन्छ नभए पेरिमिटर पनि भन्छ ओके नाउ
अब के भनेदेखि यु अल्सो नो फ्रम यर अर्लियर क्लासेस द्याट सर्कमफ्रेन्स अफ ए सर्कल बेयर्स ए कन्स्टेन्ट रेसियो विथ इट्स डायमिटर। अब यो जुन सर्कमफ्रेन्स अफ ए सर्कल छ होइन, सर्कमफ्रेन्स अफ ए सर्कलले चाहिँ एउटा कन्स्टेन्ट रेसियो बेयर गर्छ उसको डायमिटरसँग। अब यो के हो हामी पढ्ने, यो हामीले पढिसकेको पनि छ होइन। के भन्दैछ, सर्कमफ्रेन्सले चाहिँ होइन, सर्कमफ्रेन्सले चाहिँ के भन्दैछ, रेसियो टु इट्स डायमिटर, डायमिटरसँग उसको डायमिटरसँग कुनै रेसियो बेयर गर्छ भन्दैछ होइन। यो त हामीले पढिसकेको पनि छ, तर अझै हेर्ने यहाँनिर दिस कन्स्टेन्ट रेसियो इज डिनोटेड बाई द ग्रिक लेटर पाई इन अदर रिडेस पाई होइन, इन अदर वर्ड्स होइन। के भन्दैछ हेर ल, सर्कमफ्रेन्स अफ ए सर्कल चाहिँ सर्कमफ्रेन्स र डायमिटरको रेसियोले चाहिँ एउटा कन्स्टेन्ट नम्बर दिन्छ। यहाँ हेर, सर्कमफ्रेन्स बाई डायमिटरले चाहिँ एउटा कन्स्टेन्ट नम्बर दिन्छ। यहाँ हेर, सर्कमफ्रेन्स बाई डायमिटरले चाहिँ एउटा कन्स्टेन्ट नम्बर दिन्छ। यो चाहिँ पाइ हो, यो हामीलाई याद छ हाम्रो लोवर क्लासेसबाटै होइन। अब चाहिँ के गर्ने भन्दाखेरि यो सर्कमफ्रेन्सलाई यसरी पनि लेख्ने हो नि, सर्कमफ्रेन्स अफ अ सर्कल होइन, सर्कमफ्रेन्स इक्वल टु यो पाइ छ यहाँ, डायमिटर माथि जान्छ, माथि गएपछि डायमिटरलाई मैले डी मात्रै लेखेँ ल, डायमिटर डी भयो, त्यहाँबाट यो पाइ, डायमिटर भनेको के हो, ट्वाइस अफ रेडियस हो कि होइन। डायमिटर यो सर्कलको डायमिटर यहाँ यो पोइन्टदेखि एउटा कर्नरदेखि अर्को कर्नरसम्म हुन्छ, यो चाहिँ कति हुन्छ, रेडियस यहाँदेखि यहाँसम्म एउटा रेडियस, या अर्को रेडियस, मतलब कि डायमिटर इक्वल टु 2r हुन्छ कि हुँदैन, ट्वाइस अफ रेडियस। ओके, 2r भयो। अब यसको रेडियस चाहिँ r अरे हामीले सपोज गऱ्यौँ भने, त्यसो गरेर यस्तो भयो, अनि यसलाई मल्टिप्लाई गरेपछि 2πr, सर्कमफ्रेन्स अफ ए सर्कल आयो 2πr, त्यही गरेको छ यो बुकमा। आई हेभ सोल्भ दिस। ओके, अब यो के भनेको छ, द ग्रेट इन्डियन म्याथमेटिसियन आर्यभट्ट gave an approximate value of pi। हामीहरूको ग्रेट म्याथमेटिसियन आर्यभट्टले चाहिँ भ्याल्यु अफ पाई दिनुभएको छ, जुन चाहिँ हो 62832/20,000। ओके, यसलाई डिभाइड गर्दाखेरि चाहिँ 3.1416 आउँछ। इट इज अल्सो इन्ट्रेस्टिङ टु नो द्याट युजिङ एन आइडेन्टिटी अफ द ग्रेट म्याथमेटिकल जिनियस श्रीनिवासन रामानुजन अफ इन्डिया, म्याथमेटिसियन हेभ बिन एबल टु क्यालकुलेट द भ्याल्यु अफ पाई करेक्ट टु मिलियन प्लेसेस अफ डेसिमल। के भन्दैछ यहाँ भन्दाखेरि चाहिँ एउटा श्रीनिवासन रामानुजन, जुन चाहिँ हामीहरूको साउथ इन्डियाको तामिलबाट के हो, म्याथमेटिसियन हो होइन। उनले डिजाइन गरेको, उसले डिराइभ गरेको आइडेन्टिटीबाट चाहिँ, उहाँले डिराइभ गर्नुभएको आइडेन्टिटीबाट चाहिँ हामीले के क्यालकुलेट गर्न सक्छौँ भन्दाखेरि पाईको भ्याल्यु मिलियन प्लेसेस अफ डेसिमलसँग चाहिँ पाईको भ्याल्यु क्यालकुलेट गर्न सक्छौँ भन्दैछ लाइनले। ओके, यो याद गर्न त्यस्तो जरुरी त छैन, तर पनि पढिरहनु। एस यु नो फ्रम च्याप्टर 1 क्लास 9 को च्याप्टर 1बाट याद छ कि पाई इज एन इरेसनल नम्बर। यस और नो, पाई त इरेसनल नम्बर याद छ हामीलाई, त्यो च्याप्टर 1 को क्लास 9 को च्याप्टर 1, एन्ड इट्स डेसिमल एक्सपेन्सन इज नन टर्मिनेटिङ। अब पाईलाई डिभाइड गर्दाखेरि नन टर्मिनेटिङ आउँछ, अन्त नन रिपिटिङ, रिपिट पनि हुँदैन। यो पढाएको थियो मैले अस्ति तिमीहरूकै क्लासमा पनि, नन टर्मिनेटिङ नन रिपिटिङ भनेको होइन। पाई इज एन इरेसनल नम्बर एन्ड इट्स डेसिमल एक्सपेन्सन इज नन टर्मिनेटिङ एन्ड नन रिक्युरिङ नन रिपिटिङ। ओके, त्यहाँबाट हाउएभर फर प्र्याक्टिकल पर्पसेस वी जेनरली टेक द भ्याल्यु प्र्याक्टिकल। अब हामीले क्यालकुलेट गर्नुको लागि चाहिँ भ्याल्यु स्क्वेयर हो, जुन अहिले यादै छ होला कसरी हुन्छ पाई स्क्वेयर भनेर। अन्त वेयर आर इज द, आर चाहिँ रेडियस अफ द सर्कल हो। रिकल द्याट यु हेभ भेरिफाइड, यसलाई चाहिँ क्लास 7मै भेरिफाइड गरेको छ है तिमीहरूले। ओके, बाई कटिङ ए सर्कल, यहाँनिर दिइरहेको छ कसरी भेरिफाइड गरेको थियो भनेर। सर्कललाई चाहिँ इन्टु अ नम्बर अफ सेक्टर्स, हेर है, सर्कललाई चाहिँ एनरिएरेन्जिङ देम, सर्कललाई चाहिँ यसरी सेक्टरको फर्ममा काटेको छ होइन। सेक्टर भनेको के हो, एउटा सेक्टर यसरी सेक्टरको फर्ममा काटेको छ, अन्त यसरी एरेन्ज गरेको छ, त्यहाँबाट यसलाई यसरी एरेन्ज गरेको छ। यु क्यान सी द्याट इन सेप द सेप इन फिगर इज नियरली अ रेक्टेङ्गल। अब हेर्दा हुन्छ यहाँबाट यो फिगर, दिस फिगर इज नियरली अ रेक्टेङ्गल अफ लेन्थ हाफ इन्टु 2πr एन्ड ब्रेथ r। के भन्दैछ यो फिगर कस्तो छ, त्यो फिगर हेर, यो फिगर है, यो फिगर चाहिँ के अरे, यो फिगर चाहिँ इट सिम्स नियरली लाइक अ रेक्टेङ्गल। ओके, रेक्टेङ्गल जसको लेन्थ, रेक्टेङ्गल यस्तो छ नि होइन, यस्तो माथि गएको छ फेरि, होइन यस्तो छ, त्यहाँबाट यस्तो आयो, त्यहाँबाट चाहिँ यस्तो भयो, यस्तो भइरहेको छ, यो चाहिँ भइरहेको छ होइन। यो चाहिँ रेक्टेङ्गलको फर्ममा छ भन्दैछ, जसको ब्रेथ, रेक्टेङ्गलको यसको ब्रेथ चाहिँ, ब्रेथ भनेको के हो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको ब्रेथ चाहिँ कति अरे
आर जस्ट सपोज गरेको अन्त चाहिँ लेङ चाहिँ कति अरे 1/2 2πr ओके लेङ चाहिँ यति अरे ब्रेड चाहिँ यति अरे लेङ चाहिँ यति अरे ब्रेड चाहिँ यति अरे यसको ओके अब चाहिँ के गर्ने भनेदेखि जस्ट मतलब यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदैछ भन्न खोजेको हो के अब दिस सजेस्ट द एरिया अफ सर्कल अब यहाँबाट हामीलाई याद छ कि एरिया अफ रेक्टेङ्गल भनेको के हो लेङ इन्टु ब्रेड राइट लेङ इन्टु ब्रेड हो अब यो 2 र यो 2 काटिन्छ यहाँनिर πr मात्रै बाँच्छ अन्त यो लेङ इन्टु ब्रेड कति भयो त लेङ कति छ πr छ ब्रेड कति छ r छ कति भयो πr² भयो त्यसो गर्दा एरिया अफ सर्कल पनि πr² भयो यहाँबाट प्रुफ भयो ओके अन्त त्यही दिएको छ यहाँनिर हेर्नुहोस् यहाँ छ लेट अस रिकल द कन्सेप्ट learned in earlier classes to an example अब एक्जाम्पल दिइरहेको छ एक्जाम्पल हेर्नुहोस् तपाईहरुले ओके एक्जाम्पल 8.1 हैन एक्जाम्पल 1 हो यो च्याप्टरको फर्स्ट एक्जाम्पल त्यहाँबाट छ एक्सरसाइजेस छन् 12.1 ट्राई गर्नुस् सजिलै छ सबै 12.1 क्वेशन नम्बर 5 सम्म चाहिँ ट्राई गर्नुस् ओके अन्त चाहिँ नेक्स्ट वी हेभ दिस इज आवर नेक्स्ट टपिक यसको यो डिस्कस गर्नुपर्छ अब यसमा चाहिँ एरिया अफ सेक्टर एन्ड सेगमेन्ट अफ अ सर्कल we have area of sector and segment of a circle. Now what we will do is हामीहरु चाहिँ sector र segment of a circle we'll see now. Okay, we'll see now sector र segment भनेको के हो and then we'll find the areas of this. Okay, you have already come across the term sector and segment of a circle in your earlier classes. तपाईहरुलाई याद छ त्यहाँ छैन भने पनि we'll see now. Okay, recall that portion or part of the circular region enclosed by 2 radii and the corresponding arc is called a sector of the circle, and the portion of the circular region enclosed by a chord and the corresponding arc is called a segment of a circle. के भन्दैछ portion of a circular region suppose कि wait 1 second suppose कि this is your circular region अरे okay suppose कि this is your circular region के भन्दैछ त्यहाँ enclosed by 2 radii यो चाहिँ हाम्रो रेडियस अरे अब यो रेडियस देखि यहाँबाट एउटा लाइन ड्रइङ गरे यहाँबाट एउटा लाइन ड्रइङ गरे ओके दिस इज अ रेडियस अरे चाहिँ ओके त्यो के भन्दैछ बाइ 2 रेडियाई जुन एरिया चाहिँ दुईटा रेडियाईले यसरी इन्क्लोज गरेको छ र आर्कले यसरी इन्क्लोज गरेको छ यो एरियालाई चाहिँ के भन्छ व्हाट इज दिस एरिया कॉल्ड दिस एरिया इज कॉल्ड सेक्टर क्लियर यो एरिया यो जुन एरिया चाहिँ भित्रको यसलाई चाहिँ सेक्टर भन्छ जुन चाहिँ आर्क एउटा आर्कले र दुईटा रेडियसले उयो गरेको छ कभर गरेको छ ओके अब सेगमेन्ट भनेको चाहिँ के हो सेगमेन्ट भनेको चाहिँ इन्क्लोज बाइ अ कोड भनेको त के याद छ हैन एउटा रिजन देखि अर्को रिजनमा यसरी कोडिङ छ नि सर्कलमा दिस इज द कोड अफ अ सर्कल अन्त चाहिँ यो कोड र करेस्पोन्डिङ आर्क यसको करेस्पोन्डिङमा कुन आर्क छ यो आर्क छ नि हैन यहाँ गर्छु है फेरि यो भयो यहाँनेरि करेस्पोन्डिङ आर्क छ यो यसलाई चाहिँ जुन यो रिजन छ एबी भने मैले एबीसी भने यो एबीसी लाई चाहिँ के भन्छ हामीले सेगमेन्ट क्लियर सेगमेन्ट भन्छ नाउ नेक्स्ट इज के भनेको छ त्यहाँ देख्नु त सेगमेन्ट र सेक्टर क्लियर भयो न दस इन फिगर यसमा दिइरहेको छ शेडेड रिजन हेर है यहाँनिर यो फिगरमा के दिएको छ माइनर सेक्टर र मेजर सेक्टर माइनर र मेजर भनेको त सानो र ठुलो यहाँ दिइरहेको छ के दिएको छ भन्दाखेरि चाहिँ के भन्दैछ शेडेड रिजन OAPB is a sector of the circle with center O अन्त हैन अन्त एंगल AOB is called the angle of the sector यसलाई एंगल अफ द सेक्टर भनिन्छ यो जुन एंगल छ त्यसलाई अन्त चाहिँ note that in this figure unshaded region OAQB जुन छ नि जुन चाहिँ सेट गरेको छैन त्यो चाहिँ यो QB जुन छ नि जुन चाहिँ सेट गरेको छैन त्यो चाहिँ यो पनि एउटा सेक्टरै हो ओके तर यो चाहिँ माइनर सेक्टर यो चाहिँ मेजर सेक्टर हो यो चाहिँ सानो छ यो चाहिँ ठुलो छ त्यही भनिरहेको छ यहाँनिर हेर्नुस् for obvious reason OAPB is called the minor sector and OAQB is called the major sector. You can also see that angle of the major sector is के भन्दैछ एरिया यो हेर्नुस् है त्यो फिगरमा एंगल अफ द मेजर सेक्टर यो मेजर सेक्टरको एंगल फाइन्ड गर्नु छ भनेदेखि यो पुरा एंगल सबै सर्कलको एंगल कति हुन्छ 360 डिग्री हामीलाई याद छ यो सोनो 360 डिग्री हुन्छ अन्त यो छ हैन AOB यहाँ हेर्नुस्
एओबी छ, त्यहाँबाट मैले 360 डिग्रीबाट चाहिँ मैले एङ्गल एओबी घटाइदिएँ भनेदेखि मैले के पाउँछु, मेजर सेगमेन्टको एङ्गल, मेजर सेगमेन्ट होइन मेजर सेक्टरको एङ्गल पाउँछु। ओके, नाउ यसमा भयो। नेक्स्ट वी हेभ नाउ लुक एट फिगर, यो फिगरमा हेर्नुहोस्, इन विच एबी इज अ कोड, जुनमा एबी चाहिँ खोइ एबी, यहाँ छ एबी, हेर्नुहोस् है, एबी इज अ कोड अफ द सर्कल विथ सेन्टर ओ। ओके, अन्त चाहिँ सो सेडेड रिजन एपिबी इज सेगमेन्ट अफ द सर्कल, त सेगमेन्ट भयो, अहिले भर्खर मैले भनिहालेँ। यु क्यान अल्सो नोट द्याट अनसेडेड रिजन, यो पनि सेगमेन्ट हो, तर यो चाहिँ मेजर सेगमेन्ट हो, यो चाहिँ माइनर सेगमेन्ट हो, यो चाहिँ सानो छ, यो चाहिँ ठुलो छ। ओके, यु क्यान अल्सो नोट द्याट अनसेडेड रिजन एक्युबी जुन छ, एक्युबी जुन चाहिँ सेड गरेको छैन, यो पनि सेगमेन्ट नै हो, त्यही भनिरहेको छ यहाँनिर। फर अभियस रिजन एपिबी चाहिँ माइनर, त्यही भनिरहेको छ, के छैन यहाँनिर। अब रिमार्कमा के दिएको छ, वेन वी राइट सेगमेन्ट एन्ड सेक्टर वी विल मिन, अब बुकमा कतै सेगमेन्ट र सेक्टर मात्रै दिएको छ, माइनर हो कि मेजर हो भनेको छैन भनेदेखि चाहिँ त्यसको मतलब चाहिँ हामीले के लिनु पर्यो भन्दाखेरि माइनर र माइनर सेगमेन्ट हो, नभएदेखि माइनर सेक्टर हो भनेर बुझ्नु पर्यो। ओके, नट विथ दिस नलेज, नाउ विथ दिस नलेज लेट अस ट्राई टु फाइन्ड सम रिलेसन और फर्मुला टु क्यालकुलेट देयर एरियाज। अब यति बुझिसकेपछि हामीले यिनीहरूको एरिया फाइन्ड गर्नको लागि हेर्ने। ओके, के लेट, ओके, दिस फिगर इज टेकन हियर अगेन, हेर्नुहोस् यहाँनिर, लेट ओएपीबी, यो चाहिँ के भयो, सेक्टर अफ ए सर्कल विथ सेन्टर हो, यो चाहिँ सेक्टर हो यो चाहिँ ओएपीबी चाहिँ, अनि सेन्टर ओ छ, अन्त इन रेडियस आर दिइरहेको छ। लेट द डिग्री मेजर अफ एङ्गल एओबी को डिग्री मेजर एङ्गल चाहिँ थीटा भनिरहेको छ। ओके, थीटा भनिरहेको छ। यु नो द्याट एरिया अफ अ सर्कल इन फ्याक्ट अफ अ सर्कुलर रिजन और डिस्क, यो अब यो त यादै छैन, कुनै पनि सर्कलको एरिया पाई आर स्क्वायर हुन्छ भनिरहेको छ, यहाँनिर केही छैन त्यस्तो। अन्त यहाँ के दिएको छ, in a way we can consider this circular region to be a sector forming an angle 360 degree. So thus we obtain the relation or formula, यो चाहिँ हामीले सेक्टरको निकाल्यौँ। ओके, हामीले यहाँनिर के कन्सिडर गरेको थियौँ, ओएपीबी कन्सिडर गरेर हामीले सेक्टरको एरिया निकाल्यौँ, जुन चाहिँ निक्ल्यो थीटा बाई 360 into pi r square. We have proven this. Now where r is the radius of the circle and the theta the angle of the degrees, sector in degrees. Now natural question arise गर्छ अरे, can we find the length of the arc APB corresponding to this sector? यो सेक्टरको लेन्थ हामीले फाइन्ड गर्न सक्छौँ भनेर सोध्दैछ। यस भन्दैछ। फेरि कसरी भन्दाखेरि बाई एप्लाइङ द युनिटरी मेथड, हामीले यो एबी चाहिँ युनिटरी मेथड एप्लाई गरेर अनि टेकिङ द होल लेन्थ अफ द सर्कल, अनि होल लेन्थ अफ द सर्कल चाहिँ 2 पाई आर हुन्छ, त्यो हामीलाई याद छ। 2 पाई आर सर्कलको होल लेन्थ 2 पाई आर लगेर चाहिँ के भन्दैछ, सर्कलको होल लेन्थ 2 पाई आर लगेर चाहिँ we can obtain the required length of the arc APB. APB को लेन्थ निकाल्नको लागि थीटा बाई 360 into 2 पाई आर गर्दाखेरि चाहिँ हामीको AP को लेन्थ AP होइन AB को लेन्थ निक्लिन्छ, जुन चाहिँ यति हो। ओके, सो लेन्थ अफ द आर्क अफ द सेक्टर अफ एङ्गल थीटा इक्वल टु थीटा बाई 360 into 2 पाई आर, यति भयो। अब नाउ लेट अस टेक द केस अफ द एरिया अफ द सेगमेन्ट APB। अब चाहिँ हामीले सेगमेन्ट लिने, यहाँ सेगमेन्टको सर्कल दिइरहेको छ, यहाँनिर सेगमेन्ट एपीबी इज द सेगमेन्ट, यो सेडेड रिजन छ नि, यो पार्ट चाहिँ के हो, सेगमेन्ट भयो, यो पार्ट चाहिँ सेगमेन्ट हो। अन्त नाउ लेट अस टेक द केस अफ द, ओके, सेन्टर ओ छ यसको, अनि रेडियस आर छ। ओके, रेडियस आर छ। नाउ एरिया अफ द सेगमेन्ट एपीबी को एरिया अफ द सेगमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि एरिया अफ सेक्टर OAPB minus area of OAPB minus area of triangle OAB, यति गरेपछि निक्लिन्छ। एरिया अफ जुन यो सेगमेन्ट छ, एरिया अफ सेगमेन्ट चाहिँ एरिया अफ सेक्टर OAPB माइनस एरिया अफ ट्रायंगल OAB गर्दाखेरि चाहिँ निक्लिन्छ एरिया अफ सेगमेन्ट APB। त्यही गरेको छ यहाँनिर एङ्गल अफ सेक्टर OAPB कति छ, अहिले भर्खर निकालेको थियो, थीटा बाई 360 into पाई आर स्क्वायर माइनस एरिया अफ ट्रायंगल OAB गर्दाखेरि चाहिँ निक्लिन्छ यसको सेगमेन्ट। ओके, नोट फ्रम फिगर, यो फिगर जुन छ 12.6, यो र यो चाहिँ यो हामीले यहाँबाट के अब्जर्भ गर्न सक्छौँ भन्दाखेरि चाहिँ एरिया अफ मेजर सेक्टर OAQB चाहिँ के हुन्छ, पाई आर स्क्वायर एरिया अफ सर्कल माइनस एरिया अफ माइनर सेक्टर जुन चाहिँ हो OAPB। ओके, अन्त यहाँबाट पनि एरिया अफ मेजर सेगमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि
पाई आर स्क्वायर जुन चाहिँ एरिया अफ सर्कल पाई आर स्क्वायर माइनस एरिया अफ माइनर सेगमेन्ट माइनस एरिया अफ माइनर सेगमेन्ट एरिया अफ माइनर सेगमेन्ट के हो भन्दाखेरि एरिया अफ माइनर सेगमेन्ट एपिबी जुन चाहिँ हामीले निकालेको थियो भर्खर ओके नाउ आई थिंक वी हेभ डन विथ दिस नाउ यहाँ हेर्नुहोस् के दिएको छ यहाँ लेट अस नाउ सम एक्जाम्पल टु अन्डरस्ट्यान्ड अब एक्जाम्पल दिएको छ यो कन्सेप्ट अन्डरस्ट्यान्ड गर्नुको लागि एक्जाम्पल 2 ट्राई गर्नुहोस् एक्जाम्पल 3 ट्राई गर्नुहोस् त्यहाँनिर यहाँ के दिएको छ यो एक्जाम्पल 3 के सल्युसन हो अन्त यहाँ एक्सरसाइज छ यो ट्राई गर्नुहोस् and then next we have area of combination of plane figures okay area of combination of plane figures ma ke cha हेरौं so far we have calculated the areas of different figures separately हैन हामीले different figures लाई चाहिँ separately पढ्यौं अहिलेसम्म let us now try to calculate the area of some combination of plane figure हामीले अब चाहिँ area of plane figure को combination मिलाएर चाहिँ कसरी area find गर्ने त्यो हेर्दै छ यहाँनेरि we come across this type of figure in our daily life हाम्रो daily life यस्तो खालको figure आउँछ and also अनि त्यहाँबाट various interesting designs हरुको फर्ममा नभए flower beds त्यहाँबाट drain covers नभए window design अरु डिजाइनहरु table covers हरुको यिनीहरु different type of figure हरु चाहिँ मिक्स भएर आएको हुन्छ हैन त अब यिनीहरुको चाहिँ यहाँनेरि सल्भ गर्ने example 4 चाहिँ हेर्नुस् यहाँनेरि के हो यो सर्कल को एउटा पार्ट के भन्छ यसलाई सेक्टर कि सेगमेन्ट भन्छ यो सेगमेन्ट अन्त यो के हो रेक्टेंगल कि स्क्वायर आई थिंक दिस इज रेक्टेंगल स्क्वायर अब यसरी मिलाएर चाहिँ कसरी एरिया निकाल्ने यसको त्यस्तो छ यहाँनेरि केही छैन बस एक्जाम्पल छ तपाईहरु ट्राई गर्नुस् केही प्रब्लमहरु सोध्दा हुन्छ एक्जाम्पल 5 पनि त्यही हो चारटा स्क्वायर यो स्क्वायर को भित्र सर्कल चारटा सर्कल इन्सर्ट गरिराको छ ओके नेक्स्ट के छ नेक्स्ट हेर्नुस् यहाँनेरि एक्जाम्पल 6 रहेछ एक्जाम्पल 6 मा पनि त्यस्तै छ सजिलो छ मतलब कि स्क्वायर को भित्रमा चाहिँ यसलाई यसको एरिया निकाल्नु पर्ने होला एरिया अफ द शेडेड रिजन यो शेडेड रिजन को एरिया निकाल्नु पर्ने अन्त यो एक्जाम्पल हैन एक्सरसाइज आयो एक्सरसाइज को क्वेशनहरु हेर्नुस् नेक्स्ट के छ यहाँ पनि एक्सरसाइज क्वेशन छ सबै एरिया निकाल्ने हो अन्त सक्यो च्याप्टर के दिएको छ समरी एकबाट हेरिहालौं In this chapter, you have studied the following points. के पढ्यौं circumference of a circle चाहिँ 2 pi r हुन्छ area of circle pi r square हुन्छ length of an arc of a sector of a circle with radius r and angle with degree measure theta चाहिँ 80 हुन्छ अन्त area of a sector of a circle with radius r and angle with degree measure यो चाहिँ 80 हुन्छ area of segment of a circle चाहिँ कति हुन्छ area of corresponding sector minus area of corresponding triangle यो अघि गरेको छ यो सजिलै छ okay we have completed this chapter now next we have probability any problem you can ask me